Thanks a lot for giving this opportunity. Brochures is also called a pamphlets, and it's an informative document with a standard size of an A4 paper, piece of paper. Brochures can come in various folds, as single fold, bifold, or bifold. Yes. This is the sample of brochures. This is the 3-fold brochures. नेक्स्ट स्लाइड नेक्स्ट रोल कति हो? क्यान्सरको बारेमा भन त। क्यान्सरको बारेमा नेपालीमा भन्नुहुन्छ त? इङ्ग्लिसै भन न। इङ्ग्लिस प्योर छ जस्तो लाग्दैन मलाई तिम्रो होइन। तिम्रो इङ्ग्लिस प्योर छ जस्तो लाग्दैन मलाई, इङ्ग्लिसै भन। इङ्ग्लिस प्योर छ नेपालीमा भन्दा हुन्छ। क्यान्सर हैन, यो चाहिँ एउटा 4 दियो त 223 हो। कहिलेसम्म भनेर तिमीलाई सजिलो भयो होला बनाउन होइन यो। सजिलो भयो होला होइन, आफ्नो बिहेको बनाएको क्या, आफ्नो बिहेको बनाएको। ठिक छ ल, त्यही हो। कन्क्लुजन देऊ त। ल यो तिमीले बनायौ नि, यो प्रोजेक्ट गर्यौ होइन, एसाइनमेन्ट गर्यौ, यसले तिमीलाई के, तिम्रो नलेजमा विस्टममा के चेन्ज ल्यायो? भोलिको दिनमा इभेन्ट गर्नु पऱ्यो भने होइन, केही नलेज त थाहा भयो नि त होइन।